नेपालमा विदेशी सेना अनौपचारिक सहमतिमा वर्ष दिनका लागि नेपाल आएका भारतीय सैनिक फर्काउन झन्डै लागेको थियो 2 दशक। राणा शासनको अन्त्य र प्रजातन्त्र स्थापनाको 1 वर्ष नपुग्दै दिल्ली सम्झौता अनुसार प्रधानमन्त्री बनेका अन्तिम राणा शासक मोहन शमशेरले राजीनामा दिए। उनको स्थानमा राजा त्रिभुवनले मातृका प्रसाद कोइरालालाई नियुक्त गरे। कोइरालाको नियुक्तिसँगै काठमाडौँमा राजनीतिक, भूराजनीतिक, सामरिक गतिविधि तीव्र हुन थाले। तत्कालीन विवरण समेटिएका पुस्तक र त्यस बेलाका अखबार हेर्दा दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट दिल्लीतर्फ उच्च स्तरीय भ्रमणका सिलसिला हत्तै बढेको देखिन्छ। प्रधानमन्त्री बनेको केही समयपछि कोइराला गृह, अर्थ र यातायात लगायतका महत्त्वपूर्ण 5 मन्त्रीसहितको टोली लिएर दिल्ली पुगे। जानुअघि नै उनले दिल्लीमा नेपालका विषयमा धेरै सम्झौता हुने घोषणा गरे र फर्केपछि पनि विकास निर्माण क्षेत्रमा भारतीय सहयोग सम्बन्धी सम्झौता भएको बताए। उनी दिल्लीबाट फर्किएको 1 महिना नपुग्दै भारतीय विदेश र रक्षा विभागका उच्च अधिकारी सहितको 6 सदस्यीय टोली नेपाल आइपुग्यो। उनीहरूको उद्देश्य थियो केही साताअघि दिल्ली पुगेर कोइराला नेतृत्वको टोलीले गरेको एउटा आग्रहबारे पुनः छलफल गरी टुङ्गोमा पुग्नु। ग्रीष्मबहादुर देवकोटाले नेपालको राजनीतिक दर्पण भाग 1 मा दिएको विवरणअनुसार भारतीय विदेश विभागका डेपुटी सेक्रेटरीको नेतृत्वमा उक्त टोली नेपाल आएको थियो। विक्रम सम्मत 2008 माघ 14 गते। उक्त टोली नेपालबाट फर्किएको केही सातापछि भारतबाट फेरि 8 जना सैन्य अधिकारीको शिष्टमण्डल काठमाडौँमा उत्रियो। देवकोटाले उक्त पुस्तकमा उल्लेख गरेअनुसार म्यानेजर जेनरल वाइएस पङ्ग्राजपेको नेतृत्वमा आएको उक्त टोलीको कुराकानीको विषयमा थियो नेपालका फौजी जवानहरूलाई जङ्गी विज्ञानको नयाँ किसिमको तालिम दिने कुरामा छलफल गर्नु। त्यो भारतीय टोलीसँग तत्कालीन कामु प्रधानमन्त्री सुवर्ण शमशेर जबरा तथा कमान्डर इन चिफ किरण शमशेर जबरा सहित वरिष्ठ मन्त्रीले मन्त्री परिषदको बैठक कक्षमै छलफल गरे। त्यसमा नेपाली सेनालाई तालिम दिनको लागि 20 जना अधिकृत र उनीहरूका कर्मचारी समेतको एउटा सैनिक मण्डली भारतले नेपालमा पठाउने सहमति बन्यो। बैठकपछि प्रकाशित सरकारी सूचनामा पनि त्यो कुरा उल्लेख गरियो। भारतीय सैनिक आगमन। सोही निर्णयअनुसार 2008 साल फागुन 15 गते भारतीय सेनाको पहिलो टोली प्रशिक्षकका रूपमा काठमाडौँ उत्रियो। त्यो कदमका विषयमा नेपाल सरकारले विरोधको सामना गर्नु पर्यो र काठमाडौँमा दिल्लीको चर्कै आलोचना भयो। यद्यपि भारतको स्पष्टोक्ति थियो नेपाल सरकारको अनुरोधमा नेपाली सेनाको तालिम र पुनर्गठनका लागि उक्त सैन्य शिष्टमण्डल पठाइएको हो। जयराज आचार्यले यदुनाथ खनाल विद्वान कूटनीतिज्ञ समालोचक पुस्तकमा भारत सरकारको प्रेस नोटलाई उद्धृत गर्दै उल्लेख गरे अनुसार सुरुमा 20 जना सैनिक अधिकारी नेपाल आउने भनिएको थियो। यद्यपि नेपाल सरकारले आवश्यक ठहर्याए थप जनशक्ति पनि पठाउन सकिने भनियो। नेपालमा पहिलो सैनिक टोली पठाएको भोलिपल्ट तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको अनुरोधमा शिष्टमण्डल पठाइएको र त्यो नेपालमाथि हस्तक्षेप नभएको बताएका थिए। आचार्यको पुस्तकमै उद्धृत गरिएको नेहरूको पत्रकार सम्मेलनको भनाइमा भारतीय प्रधानमन्त्रीले उक्त सहमतिलाई विशुद्ध अनौपचारिक भनेका छन्। तालिमका लागि भनेर भारतीय सैनिकहरूलाई भित्र्याउने उक्त सहमति अनौपचारिक खालको भएको कुरा त्यसको केही वर्षपछि राजा महेन्द्रले परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई पनि बताएका थिए। परराष्ट्र मन्त्रालयका पूर्व कर्मचारी तथा महेन्द्रका कैयौँ भाषण लेखेका दमनराज तुलाधरले आफ्नो संस्मरणात्मक पुस्तकमा महेन्द्रसँग उक्त प्रसङ्गमा कुरा भएको उल्लेख गरेका छन्। परराष्ट्र सचिवसहित
आफू दर्शन भेटका लागि जाँदा महेन्द्रले निर्देशन दिँदै उक्त कुरा बताएको तुलाधरको पुस्तकमा उल्लेख छ। महेन्द्रलाई उद्धृत गर्दै उनी लेख्छन्, प्रजातन्त्र भएदेखि भारत सरकारसँग जे जति महत्त्वपूर्ण कुरा भए ती सब मन्त्रीहरू र भारतीय अधिकारीहरू बीच मौखिक विचार आदान प्रदानबाट निर्णय भएको थियो भन्ने मैले सुनेको छु। मिलिटरी मिसन काठमाडौँमा पठाउने, हाम्रो तिब्बती सङ्घको सिमानामा भारतीय सैनिक चौकी राख्ने, त्रिभुवन राजपथ निर्माण गर्ने जस्ता महत्त्वपूर्ण कामहरू कुनै लेखापढी नै नभइकन निर्णय गरिएको जस्तो लाग्छ। आइन्दा यस विषयमा तिमीहरू खुब सतर्क हुनु। किन बोलाइए भारतीय सेना? तत्कालीन समयका विवरणमा जनाइए अनुसार नेपालमा राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना भएपछि पनि देशभित्र अस्थिरता छाएको थियो। केआई सिंहले असफल कुको प्रयास गरेका थिए भने देशका विभिन्न भागमा अशान्ति कायम थियो। सत्ताधारी नेपाली काङ्ग्रेसभित्रै गुट र फुटको सिलसिला चल्दा पनि राजनीतिक अस्थिरता निम्त्याएको त्यस बेलाका कैयौँ घटनाका विवरणले देखाउँछन्। राजनीतिक अस्थिरताका बीच तत्कालीन सत्ताधारीले देशको कर्मचारी तन्त्र तथा प्रशासन यन्त्रमा सुधार गर्ने भन्दै भारतबाट सिभिल सल्लाहकार मिसन बोलाएका थिए अनि सेनाका आधुनिकीकरण गर्ने भन्दै सैन्य मिसन। नेपालको राजनीतिक दर्पण भाग 1 मा ग्रीष्मबहादुर देवकोटाले लेखेका छन्, नेपाली काङ्ग्रेसको एक मना सरकार बनेको केही दिनपछि त्यस सरकारले सर्वप्रथम नेपालमा सिभिल सल्लाहकार मिसन र सैनिक मिसन ल्यायो। उनले नेपाली काङ्ग्रेसको एक मना सरकार भने पनि त्यो चुनावबाट जितेर बनेको थिएन। राजाद्वारा गठित काङ्ग्रेसी मात्र सम्मिलित मन्त्रीमण्डल थियो। देवकोटाले थप व्याख्या गर्दै लेखेका छन्, त्यसबाट नेपालमा भारतीय हस्तक्षेप भयो भन्ने आम जनतामा विभिन्न प्रकारको चर्चा चल्न थाल्यो। तर त्यस बखतको सरकारले जनआवाजको कुनै कदर गरेन। सम्भावित विरोधको सामना गर्नुपर्ने भएपछि सरकारले 2008 फागुन 12 गते एउटा सूचना प्रकाशित गर्दै पूर्व स्वीकृति बिना सार्वजनिक बैठक, सभा र जुलुस गर्न प्रतिबन्ध लगाएको थियो। तत्कालीन गृह विभागले सूचना निकालेर लगाएको त्यस्तो प्रतिबन्ध 2009 वैशाख 1 गतेसम्म जारी रह्यो। त्यसअघि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएदेखि नै कतिपय पत्र पत्रिकाले नेपालमा भारतीय हस्तक्षेप बढेको भन्दै आलोचनात्मक खबरहरू प्रकाशित गरिरहेका थिए। नेपालस्थित तत्कालीन भारतीय राजदूत चन्देश्वर नारायण प्रसाद सिंह, सीपीएन सिंह र स्वयं प्रधानमन्त्री कोइरालाले पनि त्यसको पटक पटक खण्डन गरेको विवरण पाइन्छन्। सम्भवतः त्यसैलाई नियन्त्रण गर्ने उद्देश्यले तत्कालीन राज्य व्यवस्था तथा परराष्ट्र विभागले पनि चेतावनी सहितको सार्वजनिक सूचना निकालेको थियो। विक्रम सम्वत 2008 पुस 20 गते विभागले निकालेको वक्तव्यमा त्यस्ता विवरण प्रकाशित गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको थियो। त्यसमा लेखिएको छ, नेपालको मैत्री सम्बन्ध भएको देश र तिनका प्रतिनिधिप्रति अपमान र देशको भावना प्रकट गर्नु वा प्रकाशन गर्नु अन्तर्राष्ट्रिय दस्तुरको खिलाफ भएको हुनाले, यहाँको कानुनको पनि विरुद्ध भएको हुनाले यो सूचना प्रकाशित गरिएको छ। यस विज्ञप्तिको प्रतिकूल कारबाही गरेमा सरकारले कानुनी कदम लिनेछ। त्यसबेला भारतीय सैन्य मिसन भित्र्याउने कुरालाई सरकार बाहिर रहेका काङ्ग्रेसकै नेतासहित अन्य दलका नेताहरूले विरोध गरेको देखिन्छ। बीपी कोइराला पनि त्यसमा सहमत नभएको कुरा उनैले लेखेका विवरणमा स्पष्ट छ। बीपीका भनाइमा नेपाली सेना समेत सरकारको उक्त निर्णयबाट असन्तुष्ट रहेको थियो। कोइरालाको आफ्नो डायरीमा विक्रम सम्वत 2008 चैत 5 गते लेखेका थिए, भारतबाट सैन्य मिसन नेपाल आएको विषयलाई लिएर नेपाली सेनाभित्र ठुलो रुष्टता थियो। नेपाली सेना निकै संवेदनशील बनेको थियो। भारतको राजधानी दिल्ली स्थित नेहरू स्मारक सङ्ग्रहालयमा लामो समयदेखि सुरक्षित रहेको उक्त डायरी केही वर्ष अघि मात्र पदमबहादुर थापाको सङ्कलन तथा सम्पादनमा नेपाली भाषामा एवं अभि सुवेदीको सम्पादनमा अङ्ग्रेजी भाषामा प्रकाशित भएको छ।
बिपी कोइरालाले त्यसै वर्ष चैत 16 गते दिल्लीमा नेहरूलाई भेट्ने क्रममा पनि त्यसबारे आफूले जानकारी गराएको छनक दिएका छन्। नेहरूसँग नेपालको बारेमा कुराकानी भएको प्रसङ्ग लेख्ने क्रममा उनले भारतको सैन्य मिसन पनि बदनाम थियो नेपालमा भनेर उल्लेख गरेका छन्। नेपालमा विदेशी सेना अनौपचारिक सहमतिमा वर्ष दिनका लागि नेपाल आएका भारतीय सैनिक फर्काउन लागेको थियो झन्डै 2 दशक। यस विषयको भाग 2 रिपोर्ट हामी लिएर आउने नै छौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।